नमस्कार, यो हो ई-सञ्चार टिभी। ई-सञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। वैशाख 30 गतेको पालिका चुनाव सर्ने कुनै सम्भावना नरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। अबको चुनावमा परिवर्तन र प्रगतिका पक्षधरको विजय हुने विश्वास। केही व्यक्तिले देशको अर्थव्यवस्थालाई राजनीतिकरण गरेर चुनावी मुद्दा बनाएको अर्थमन्त्रीको टिप्पणी। नेपालको अर्थव्यवस्था श्रीलङ्काको जस्तो नभएको उल्लेख। तल्लो तहका कार्यकर्तालाई केन्द्रले जबरजस्ती तालमेल गर्न बाध्य पार्न नहुनेमा कांग्रेसका महामन्त्रीको जोड। जबरजस्ती निर्णय लादा चुनावमा सोचेको भन्दा फरक परिणाम आउने दाबी। असारसम्मका लागि सरकारी सुविधाको इन्धन खर्चमा 20% कटौती हुने। आयातका कारण सरकारको विदेशी मुद्रा सञ्चिप्तिमा चाप परेकाले खर्च कटौती गरिएको अर्थ मन्त्रालयको भनाई। र आर्थिक सङ्कटसँग जुझ्न श्रीलङ्कामा 17 मन्त्री नियुक्त। आर्थिक सङ्कटका कारण कतिपय वस्तु तथा सेवाको चरम अभाव। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाख 30 गतेको पालिका चुनाव सर्ने कुनै सम्भावना नरहेको बताउनु भएको छ। माओवादी केन्द्रको प्रचार विभागले आज सोमबार गरेको पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले अनुमानका भरमा केही व्यक्तिले सञ्चारमाध्यममा चुनाव सर्ने शङ्का गरेको तर कुनै पनि हालतमा चुनाव नसर्ने बताउनुभयो। अध्यक्ष प्रचण्डले चुनाव सर्छ भनेर बेला बेला हल्ला हुनु नेपालमा नौलो कुरा नभएको बताउनुभयो। यसैबीच सत्तारूढ गठबन्धन बीच महानगर र उपमहानगरपालिकाको भागभण्डा अन्तिम चरणमा पुगेको बताउनु भएको छ। संविधान विरोधी र प्रतिगमनका पक्षधर दल र नेताहरूलाई परास्त गर्नका लागि गठबन्धन आवश्यक रहेको भन्दै प्रचण्डले अबको चुनावमा परिवर्तन र प्रगतिका पक्षधरको विजय हुने दावी गर्नुभयो। अब माओवादीले हरेक सोमबार पत्रकार सम्मेलन गरेर चुनावको सूचना सम्प्रेषण गर्ने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले केही व्यक्तिले देशको अर्थव्यवस्थालाई राजनीतिकरण गरेर चुनावी मुद्दा बनाएको बताउनु भएको छ। नेपाल उद्योग परिसङ्घका प्रतिनिधि मण्डलसँग सोमबार मन्त्रालयमा भेट गर्दै मन्त्री शर्माले प्रमुख प्रतिपक्षी दल एमालेतर्फ सङ्केत गर्दै यस्तो धारणा राख्नु भएको हो। परिसङ्घको टोलीसँगको भेटमा अर्थमन्त्री शर्माले श्रीलङ्कासँग नेपालको तुलना नै गलत भएको बताउनुभयो। यथार्थमा नेपालको अर्थव्यवस्था श्रीलङ्काको जस्तो नभएको र आफूहरूले श्रीलङ्का जस्तो हुन पनि नदिने गरी अर्थव्यवस्था सुधारको काम गरिरहेको अर्थमन्त्री शर्माले दावी गर्नुभयो। भेटमा नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु कुमार अग्रवाल सहितको प्रतिनिधि मण्डलले आयातमा प्रतिबन्ध नलगाउन सुझाव दिनुभएको थियो। परिसङ्घले विदेशी मुद्राको सञ्चिप्तिमा परेको चापबाट माथि उठ्नका लागि आयातमा प्रतिबन्ध लगाउनुको सट्टा करको दर बढाउने तथा आयातका लागि लिइने ऋणको ब्याज दर समेत हेरफेर गर्नुपर्ने सुझाव दिएको अर्थमन्त्रीलाई बुझाएको थियो। साथै परिसङ्घले उत्पादन र आयातमा जाने कर्जाको ब्याज दर फरक बनाउन पनि सुझाव दिएको छ। परिसङ्घका अध्यक्ष विष्णु कुमार अग्रवालले आन्तरिक तथा बाह्य पर्यटन क्षेत्रमा उल्लेख्य सुधार आइसकेको बताउँदै पूर्वाधार निर्माण र पर्यटनलाई आकर्षित गर्ने प्याकेजहरू सरकारले धमाधम घोषणा गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले तल्लो तहका कार्यकर्तालाई केन्द्रले जबरजस्ती तालमेल गर्न बाध्य पार्न नहुने बताउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 4 मा पार्टी कार्यकर्ताको प्रशिक्षण कार्यक्रममा थापाले जबरजस्ती निर्णय लादा चुनावमा सोचेको भन्दा फरक परिणाम आउने बताउनु भएको हो। चुनावपछि बहुमत नपुग्दा कसैसँग मिलेर सरकार बनाउने भन्ने संसदीय व्यवस्था अनुसार स्वाभाविक हुने तर चुनावभन्दा पहिले नै तालमेल गरेर चुनावमा जित्नको लागि भन्ने कुरा स्वाभाविक नहुने उहाँले बताउनुभयो। सरकारी सुविधाको इन्धन खर्चमा 20% कटौती भएको छ। अर्थ मन्त्रालयले आज सोमबार सूचना निकालेर गएको 30 गते बसेको मन्त्री परिषदको बैठकको निर्णयअनुसार असारसम्मका लागि सरकारी सुविधाको इन्धनमा 20% कटौती गरेको जानकारी गराएको हो। पेट्रोलियम पदार्थको उच्च आयातका कारण सरकारको विदेशी मुद्रा सञ्चिप्तिमा चाप परेकाले आउँदो असारसम्मका लागि इन्धन सुविधा 20% कटौती गरेको सूचनामा उल्लेख गरिएको छ। चालु आर्थिक वर्षका लागि इन्धन शीर्षकमा विभिन्न मन्त्रालय निकाय तथा सरकारसँग सम्बन्ध सार्वजनिक सङ्घ संस्थाले बाँकी बजेटको 20% कटौती गर्नुपर्ने भएको छ। यो निर्णय विकास आयोजनाहरू, शान्ति सुरक्षा, अत्यावश्यक सेवा र पालिका चुनावका लागि भने लागू हुने भएको छैन। छुट्टै ऐनबाट इन्धन सुविधा पाइरहेका पदाधिकारीले पाउने इन्धन सुविधा पनि 20% कटौती हुने भएको छ।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले गठबन्धन मुलुकको वर्तमान आवश्यकता भएको बताउनु भएको छ। सामाकोशी यातायात प्रणालीले आज आयोजना गरेको नयाँ वर्ष 2079 सालको क्यालेन्डर विमोचन एवं प्रजातान्त्रिक यातायात व्यवस्थाले सम्मान कार्यक्रममा उहाँले संविधान रक्षाका लागि गठबन्धन आवश्यक रहेको बताउनु भएको हो। उहाँले मुलुकको अर्थतन्त्रमा यातायात व्यवसायको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै यातायात व्यवसायीलाई राज्यले सम्मान गर्नुपर्ने बताउनुभयो। उहाँले प्रजातान्त्रिक यातायात व्यवसायीले पार्टीको शुभचिक संस्थाका रूपमा राखेको माग सम्बोधन गर्न आफू गम्भीर भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कांग्रेस काठमाडौँका सभापति कृष्ण सबुज बानियाले आगामी हुन लागेको स्थानीय तहको निर्वाचनमा संगठनको भावनालाई केन्द्रमा राखेर गठबन्धन गरिने बताउनु भएको छ। उहाँले राजनीतिक मुद्दा सम्पन्न भएको भन्दै अब विकास केन्द्रित अभियानमा लाग्नुपर्ने उल्लेख गर्नुभयो। कांग्रेसका महाधिवेशन प्रतिनिधि सुशील भट्टले कांग्रेसले स्थानीय तहको निर्वाचनमा जनाधार हेरेर उम्मेद्वार खडा गर्नुपर्ने बताउनु भएको छ। मेयर दाबी गरेको पोखरा महानगरमा नेपाली कांग्रेस कास्कीले नेकपा यससँग गठबन्धन नगर्ने निर्णय गरेको छ। जिल्ला कार्य समिति कास्कीले एक विज्ञप्ति जारी गर्दै नेकपा यससँगै मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने निर्णय गरेको हो। सहमतिका लागि भरपूर प्रयत्न गर्दा पनि सम्भव नभएपछि नेकपा यससँग गठबन्धन गरेर चुनावमा जान नसकिने निष्कर्ष निकालिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। चुनावी तालमेलका लागि अन्य दलसँग छलफल गर्न सकिए पनि नेकपा यससँगै मैत्रीपूर्ण प्रतिस्पर्धा गर्नुको विकल्प नभएको कास्की कांग्रेस को ठहर रहेको छ। नेकपा यसले गठबन्धन हुँदा पोखरा महानगरपालिकामा मेयरको दाबी गर्दै आएको थियो। नयाँ वर्षको दोस्रो कारोबारमा पनि शेयर बजार राताम्य भएको छ। हिजो आइतबार 29.6 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्सी आज सोमबार 41.77 अङ्कले घटेर 2343.87 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा बीमा, उत्पादन, जलविद्युत, फाइनान्स, अन्य, विकास बैंक र होटल समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 229 कम्पनीका 38,76,000 किता शेयर 1 अर्ब 53 करोड रुपियाँमा कारोबार भएका छन्। श्रीलङ्कामा उत्पन्न आर्थिक सङ्कटसँग जुझ्न राष्ट्रपति गोटाबाया राजापाक्सेले नयाँ 17 मन्त्री नियुक्ति गर्नुभएको छ। मन्त्रीपरिषद विस्तार गरेपछि देशमा उत्पन्न राजनीतिक सङ्कट तथा आन्दोलनलाई समेत व्यवस्थापन गर्न सजिलो हुने अपेक्षा गरिएको समाचार संस्था ANI-ले जनाएको छ। त्यसैगरी प्रशासनिक तथा सार्वजनिक कामहरू पनि तीव्र रूपमा हुने र समस्या तथा असन्तुष्टिहरूको समाधान हुने आशा गरिएको उहाँले बताउनु भएको छ। नवनियुक्त सबै मन्त्रीहरूलाई आज सोमबार नै राष्ट्रपति कार्यालयमा शपथ ग्रहण गराइसकिएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति राजापाक्सेले अहिले तेस्रो पटक मन्त्रीपरिषदको पुनर्गठन भएको हो। नयाँ थपिएका मन्त्रीमध्ये 8 जना पुराना मन्त्री नै दोहोरिएका छन्। यसअघि अप्रिल 3 मा तत्कालीन मन्त्रीपरिषदका सबै 26 सदस्यले सामूहिक राजीनामा दिएका थिए। देशमा आर्थिक तथा राजनीतिक सङ्कट बढेपछि नागरिक आन्दोलित भएकाले मन्त्रीहरूले सामूहिक राजीनामा दिएका हुन्। आर्थिक सङ्कटका कारण श्रीलङ्कामा अत्याधिक मूल्य वृद्धि भएको छ भने कतिपय वस्तु तथा सेवाको चरम अभाव भएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटको टिम दिल्ली क्यापिटल्सका थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि 1 जनामा संक्रमण देखिएकोमा आज थप 1 जना विदेशी खेलाडी सहित 2 जनामा संक्रमण पुष्टि भएको क्रिक इन्फोले जनाएको छ। दिल्लीको अर्को खेल पर्सि बुधबार पुणेमा पन्जाबसँग हुने तालिका रहेको छ। तालिका अनुसार दिल्ली आजै पुणे जानुपर्नेमा कोरोनाकै कारण सबै खेलाडी होटलको क्वारेन्टिनमा बसेका छन्। टोलीका सबै खेलाडी, अफिसियल, सहयोगी लगायत सबैमा कोरोना परीक्षण गरेपछि खेल रद्द हुने वा नहुने निर्णय हुने भएको छ। कोरोना महामारीकै कारण IPLका पछिल्ला 2 वटा संस्करण प्रभावित भएका थिए। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। वैशाख 30 गतेको पालिका चुनाव सर्ने कुनै सम्भावना नरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। अबको चुनावमा परिवर्तन र प्रगतिका पक्षधरको विजय हुने विश्वास। केही व्यक्तिले देशको अर्थव्यवस्थालाई राजनीतिकरण गरेर चुनावी मुद्दा बनाएको अर्थमन्त्रीको टिप्पणी। नेपालको अर्थव्यवस्था श्रीलङ्काको जस्तो नभएको उल्लेख। तल्लो तहका कार्यकर्तालाई केन्द्रले जबरजस्ती तालमेल गर्न बाध्य पार्न नहुनेमा कांग्रेसका महामन्त्रीको जोड। जबरजस्ती निर्णय लादा चुनावमा सोचेको भन्दा फरक परिणाम आउने दाबी। असारसम्मका लागि सरकारी सुविधाको इन्धन खर्चमा 20% कटौती हुने। आयातका कारण सरकारको विदेशी मुद्रा सञ्चिप्तिमा चाप परेकाले खर्च कटौती गरिएको अर्थ मन्त्रालयको भनाई। र आर्थिक सङ्कटसँग जुझ्न श्रीलङ्कामा 17 मन्त्री नियुक्त। आर्थिक सङ्कटका कारण कतिपय वस्तु तथा सेवाको चरम अभाव।
हामीलाई www.issancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। इस सञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।